सक्छ भने न्यायालयले न्याय दियोस्, सक्दैन भने जनताको हातमा सुम्पियोस्। मेरो छोरीलाई जसरी थिचेर मारे तिनीहरूले, त्यसरी नै मैले तिनीहरूलाई मार्न पाउनु पर्छ, त्यो मेरो अधिकार हो। दर्शकबिन नमस्कार, कपिल वस्तुबाट म अशोक सुजन श्रेष्ठ। सुस्मिताले पाएका चोटहरू पल पल मेरो छोरीलाई तडपाएर एउटा बन्द कोठाभित्र कुर यातना दिएर मारेका तिनी चोटहरू चाहिँ बल्झिने छन्। हेटोडामा भएको सुस्मिता हत्याकाण्डबारे निरन्तर फलो गरिरहेका छौँ। यसै क्रममा हामी कपिल वस्तु आइपुगेका छौँ। मेरो छोरीको न्यायको लागि म मर्न परे पनि म तयार छु, मर्न हाजिर छु, मलाई मर्नदेखि केही डर छैन। मान्छेको चोला हो, एकचोटि मानव शरीर हो, यो माटोमा मिलाउने बिलाउने नै हो। दृश्यमा देख्न सक्नुहुन्छ सुस्मिताको आमा हुनुहुन्छ गङ्गा केसी। तरुण कार्कीले भनेको मलाई एउटा कुरा एकदमै स्मरण छ आजको दिनमा। मम्मी दिदी के अरे सुस्मिता दिदीको लागि पिर नगर्नुहोस् है, मैले सुस्मिता दिदीलाई केही पनि हुन दिन्न भनेर त्यसले भनेको के होला भनेर आज म बुझ्दै जाँदाखेरि उनीहरू चाहिँ मार्ने षड्यन्त्रमा रहेछन्। पछिल्लो अवस्था के छ र उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। अरुण कार्की र दुर्गा कार्कीलाई जबसम्म मैले जेलमा लैजान सक्दिनँ, जबसम्म हाम्रो सर्वोच्च अदालतले चाहिँ तिनीहरूलाई जेलमा लाने आदेश दिन्न, तबसम्मको लागि मेरो यो पाइला, मेरो यो लडाइँ निरन्तर रहनेछ भनेर मैले एउटा धरती मातासँग मैले वादा गरेको पनि छु। नमस्कार, सर्वप्रथम त म हाम्रो जगत टिभीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वैशाखको चरको घाममा यति टाढाको दुरीदेखिबाट एउटा बुवा मम्मीको एउटा हुन्छ नि एउटा हृदयदेखिको रिस्ता भन्छु म त, त्यो सोचेर एउटा सुस्मिताको न्यायको लागि चाहिँ जुन दर्दनाक घटना थियो त्यसको लागि चाहिँ आवाज उठाउनु पर्छ भनेर त्यो त्यसको लागि यहाँसम्म पुग्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वैशाखको चरको घाममा जुन हामीले वैशाख 8 गते प्रोग्राम राख्यौँ 4 नम्बर चोकमा, त्यो चाहिँ एकदमै एकदमै दबाबमूलक कार्यक्रम र हाम्रो लागि एकदमै अविस्मरणीय पल थियो। किनभने हामीले यो पीडाको बेलामा पहिला हामी हेटौँडामा चाहिँ हेटौँडाको जनताहरूले एकदमै त्यहाँको बासिन्दाले चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। जुन स्टार्टिङको बेला थियो सुस्मितालाई त्यति बेला जति बेला हत्याराहरूले मारे 76 साल असारको 1 गते राति मारे, त्यति बेलाको त्यो समयमा हेटौँडाले सायद त्यहाँसम्म साथ दिनुहुन्थेन भने आज हामी यहाँ पुग्न पनि सक्थेनौँ। म एकदमै फेरि पनि उहाँहरूलाई एकदमै सम्झिन चाहे, मेरो अन्तर्हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आएर म यो कपिल वस्तुमा हामी सायद यति नजिक बढेर यति नजिकै देखिबाट हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग हामी यसरी आफ्नो मनको पीडा मैले व्यक्त गर्न पाएको थिइनँ। जति म हेटौँडा रोएँ त्यति म कपिल वस्तुमा रुन पनि पाएको थिइनँ। त्यो दिन चाहिँ मैले आफ्नो मनको पीडाहरू मैले आफूले 4 वर्षसम्म लगातार हिँड्दाखेरि कति मैले दुःख भोगेँ, कति मैले सङ्घर्ष गरेँ, त्यो दिनहरू म कसरी पार गरेँ नानीको न्यायको लागि, अनि आज त्यो पीडाहरू म त्यहाँ पोख्न पाउँदा मलाई कता कता खुसी पनि थियो र अत्यन्तै पीडा पनि थियो मलाई। र मैले त्यो दिन साँच्चै नै तिनी दुईजना अरुण कार्की र दुर्गा कार्कीलाई जबसम्म मैले जेलमा लैजान सक्दिनँ, जबसम्म हाम्रो सर्वोच्च अदालतले चाहिँ तिनीहरूलाई जेलमा लाने आदेश दिन्न, तबसम्मको लागि मेरो यो पाइला, मेरो यो लडाइँ निरन्तर रहनेछ भनेर मैले एउटा धरती मातासँग मैले वादा गरेको पनि छु र 4 नम्बर चोकबाट मैले त्यो एउटा आफ्नो वादालाई लिएर म हिँडेको छु। र भोलिको दिनमा म सर्वोच्च जाँदाखेरि पनि मैले साँच्चै नै यो त एउटा सानो एउटा सुरुवात मात्रै हो, भोलि हामी साँच्चै नै सर्वोच्चमा पुगिसकेपछि मैले भने मेरो छोरीको न्यायको लागि म मर्न परे पनि म तयार छु, मर्न हाजिर छु, मलाई मर्नदेखि केही डर छैन। मान्छेको चोला हो, एकचोटि मानव शरीर हो, यो माटोमा मिलाउने बिलाउने नै हो, चाहे अगाडि बिलाउन परोस् चाहे पछाडि, मलाई त्यसको लागि कुनै आपत्ति छैन, तर म छोरीको लागि न्याय धेरै छोड्छु। र हामीले झुटा आरोप लगाएर कसैलाई हामीले फसाएको होइन, जुन मिसिलमा भएका कुराहरू छन्, जुन त्यो अपराधी त्यो अरुण कार्की र दुर्गा कार्कीले गरेका गल्तीहरू चाहिँ एक एक गरेर हामीले मिसिलमा राखेका छौँ, हामी
तीन वर्ष चार वर्षसम्म हामीले तिनी के अरे प्रमाणहरू जुटाएर अनि त्यसपछि तिनले गरेका गल्तीहरू के हुन् त भनेर हाम्रो यत्तिकै दिनरात कटेको छैन आजसम्म हामी त्यसैको खोजीमा हिँड्यौँ त्यसैको मान्छेको अन्तर्हृदयदेखि जे चाहन्छ नि त्यो प्राप्ति पनि हुँदो रहेछ हामीले उनीहरूको गल्तीहरू के छन् त के गरे त हिजो हाम्रो सामने हामीसँग आउँदाखेरि हाम्रो नजिक आउन नसक्नुको कारण के थियो त्यो अरुण कार्की र दुर्गा कार्की होइन त्यस्तो पीडाको बेलामा सारा संसार हाम्रो सामान्य अगाडि खडा थियो त्यो घरको व्यक्ति मम्मी पिर नगर्नुहोस् है त्यो अरुण कार्कीले भनेको मलाई एउटा कुरा एकदमै स्मरण छ आजको दिनमा मम्मी दिदी के अरे सुस्मिता दिदीको लागि पिर नगर्नुहोस् है मैले सुस्मिता दिदीलाई केही पनि हुन दिन्न भनेर त्यसले भनेको के होला भनेर आज म बुझ्दै जाँदाखेरि उनीहरू चाहिँ मार्ने षड्यन्त्रमा रहेछन् मैले चाहिँ पिर गरेर मैले छोरीलाई यहाँ माइत लिएर आएँ भने त अरुण कार्कीले जुन प्लान गरेको थियो त्यो चाहिँ सक्सेस नहुने भयो त्यसैले गर्दा मलाई चाहिँ भुलाए जस्तो गरेर हामी माइतीलाई चाहिँ उसले चाहिँ त्यो प्लान गरेको रहेछ केही हुन दिन्न है भनेर आज त्यसरी थिची थिची मार्दाखेरि त्यो परिवारमा त्यसरी नानीलाई त्यसरी मारे त्यसरी मारिसकेपछि एक शब्द पनि त्यो मेरो सामने आएर किन बोल्नु सकेन त आज त्यो छोरीलाई मारेको बेलामा त्यो पीडामा म मुर्सा खाएको बेलामा मम्मी तपाईँ चाहिँ टेन्सन नगर्नुहोस् है हामी छौँ है हामी पनि साथ दिन्छौँ तपाईँलाई तपाईँको साथमा छौँ यो अपराधीहरू यस्तो रहेछ यो परिवार तर मैले पनि चिन्न सकिनँ भनेर त्यो त्यसले किन भन्न सकेन मलाई एकचोटि पनि त्यसले किन त्यो शब्द बोल्न सकेन अगर उसको मनमा गल्ती हुन्थेन भने त मसित पनि आउँथ्यो होला नि त हामीलाई पनि सान्त्वना दिन्थ्यो होला नि त 14 महिना भागेर हिँड्थ्यो त्यो अरुण कार्की भागेर हिँड्न पनि कुनै कारणै थिएन भागेर हिँड्न पनि त कुनै कारणै थिएन किनकि उसले गल्ती गरेको थियो र हामीसँग फेस गर्न सकेन अदालतमा फेस गर्न सकेन अनि ऊ चाहिँ भागेर हिँड्यो त्यही भएर मैले भन्छु जुन दुनियाँमा गए पनि अहिले जिल्लाले 25 जेल तोकेको व्यक्तिलाई आज उच्चले सफाई दियो र हामीलाई त्यो मिसिलमा अनि त्यो पूर्णपाठमा के आएको छ भने हामीले हिजैदेखिबाट भनेको अरुण कार्की चाहिँ दोषी हो यो योजनाकार हो यिनीहरूले गल्ती गरेको कारणले आज सुस्मिताले चाहिँ यो पीडा भोग्न परेको हो यिनैको कारणले हो अरू कोही पनि होइन भनेर हामीले हिजैदेखिबाट बोल्दा बोल्दै आज चाहिँ त्यो उच्चले त्यसरी सफाई दियो होइन दिइसकेपछि पनि त्यहाँ भएका प्रमाणहरू मिसिलमा भएका प्रमाणहरूलाई किन त्यसरी अनदेखा गरियो किन हेरिएन हेरेर पनि किन नहेरे जस्तो गरेर केही गल्तीहरू नै नभए जस्तो गरेर त्यसरी त्यसलाई रिहा गरियो हामीलाई यसमा एकदमै घोर आपत्ति छ हामी चाहिँ मैले अदालतलाई अहिलेसम्म पनि मैले केही बोलेको थिइनँ केही भनेको थिइनँ हामी पीडित हो हामीले चाहिँ सम्मान गर्नुपर्छ न्यायालय त न्यायालयप्रति हामीले विश्वास गर्नुपर्छ भनेर आज 4 हामी चाहिँ विश्वास गर्दै हिँडेको व्यक्तिहरू हामी पीडित परिवार हामीले कसैलाई लाञ्छना लगाएको पनि थिएनौँ र आज आएर चाहिँ ती न्यायालयमा पनि मलाई भन्न म बाध्य भएँ किनकि म आमा हो मलाई पीडा बोलेको छ मैले चाहिँ सहन सकिनँ त्यो पीडा चाहिँ मैले कहाँ गएर बोल्ने त म भन्नै पर्ने मेरो एउटा बाध्यता उहाँहरूले सिर्जना गर्नुभयो त्यही भएर म आज भन्न बाध्य छु उच्च अदालतले आज माई बाबा आमाले बोलेका शब्दहरू मनोगणन्ते भयो अनि काल्पनिक भयो आज मेरो छोरी मरेर त्यसरी आज खुनको खोलोमा चाहिँ बगेर आज त्यो खुनको खोलोमा ढलेर आज त्यस्ता चोटहरू हजारौँ चोट खाएकी छन् मेरो छोरीले त्यो 3-4 लाएर तिनी अपराधीहरूले मारे त्यो 4 पिरियडमा मेरो छोरीलाई कति पीडा भयो होला एउटा कोठाभित्र त्यसरी मर्नु पर्दाखेरि अनि त्यो चाहिँ एउटा बाबाआमाले बोलेको कुराहरू काल्पनिक जस्तो लाग्यो उहाँहरूलाई म एकदमै खबरदारी गर्न चाहन्छु उहाँहरूलाई त्यो भन्ने अधिकार पनि छैन लेख्ने अधिकार पनि छैन उहाँहरूलाई आज मेरो छोरी नमरेको हुन्थ्यो भने चाहिँ प्रमाण त्यहाँ नहुन्थ्यो भने तिनी अपराधीहरू जेलमा जान्थेनन् भने उहाँहरूले त्यो भन्न सुहाउँथ्यो तर आज उनीहरूले हामीले मारेकै हो भनेछन् अनि उनीहरू जेलमा छन् र आज तिनी योजना बनाउनेहरूको पनि एक प्रमाण हामीले जुटाएको कारणले आज 25 जिल्लाले तोकेको हो नि त जिल्लाले त्यत्तिकै तोकेको होइन नि त आज त्यसरी तोकेको व्यक्ति होला आज यसरी खुलियाम छोड्न पाइन्छ आज पाइन्छ भने हामी सर्वोच्चमा जाँदैछौँ पाइन्छ त कसरी पाइन्छ हामीलाई एक हामीलाई जवाफ दिनुपर्छ होइन भने मैले भनेको छु हिजै पनि मैले भनेको छु र आज पनि म भन्छु भोलि सर्वोच्चमा गएर पनि मैले यही भन्छु सक्छ भने
न्यायालयले न्याय दियोस् सक्दैन भने जनताको हातमा सुम्पियोस्। मेरो छोरीलाई जसरी थिचेर मारे तिनीहरूले त्यसरी नै मैले तिनीहरूलाई मार्न पाउनु पर्छ, त्यो मेरो अधिकार हो। मैले अधिकार भन्छु, हिजो तिनीहरूले किन मारे त, तिनीहरूले मेरो छोरीलाई मार्न पाउँछन् भने मैले पनि तिनीहरूलाई मार्न पाउँछु, होइन भने तिनीहरूलाई जेलमा त जान पऱ्यो नि त, तिनीहरू सजाय त काट्न पऱ्यो नि त, तिनीहरूले गल्तीको सजाय नकाटे कसले काट्छ त, सजाय काट्न पऱ्यो नि, तिनीलाई सजाय दिन परेन। आजको यो समाजले के मागिरहेको छ, आजको यो समाजमा के सन्देश जान्छ होला, त्यस्ता अपराधीहरूलाई हामी खुलियाम छोड्छौँ भने यो समाजमा के सन्देश जान्छ, यो समाजले के भन्छ, त्यो अलिकति पनि हेक्का राख्न पर्दैन। आज यत्रो न्यायालय जस्तो ठाउँबाट त्यस्ता के अरे घटना घटाएका व्यक्तिहरूलाई खुलियाम छोडिन्छ भने त्यो समाजका व्यक्तिहरूले के कस्तो आश गर्ने, के न्यायालयप्रति कस्तो आश गर्ने, होइन त्यस्तो व्यक्तिहरूलाई त आज जीवनमा के अरे कारावास, आजीवन कारावास हुनुपर्छ भनेर जनताले चाहँदा चाहँदै त्यस्ता व्यक्तिहरूलाई छोड्नुहुन्न है, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिनुहुन्न है। हाम्रो समाजले पनि आज त्यो के अरे एउटा नजिर बसाल्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्दै गर्दा आज त्यो उच्च अदालतबाट चाहिँ त्यो के अरे फैसला निस्किने हो। त्यो फैसला कतिको उचित छ त, कुनै पनि जनताको चाहना होइन त्यो, कुनै पनि नेपाल अधिराज्यबाट सुस्मिताको न्यायको लागि बोलेका तिनी हाम्रा जनताहरू, हाम्रा शुभचिन्तकहरूले आज भन्छन् कि आज न्यायालयप्रति एकदम घोर आपत्ति छ भनेर सबले आपत्तिजनक गरेका छन्। त्यसको लागि म एकदमै विरोध गर्छु। हामी एकदमै हामी पीडित परिवारको तर्फबाट त हामीले भन्छौँ तिनी अपराधीहरूलाई छोडेर होइन कि फाँसीमा लड्काउनुपर्छ, तिनी अपराधीहरूलाई यसरी खुलियाम छोड्न पाइँदैन, तिनलाई चाहिँ फाँसीमै लड्काउनु पर्छ, हामी फाँसीमा लड्किएको हेर्न चाहन्छौँ, होइन भने हाम्रो जिम्मा लगाइदिनुपर्छ, जनताको अदालतमा दिनुहोस्, हामीले जे गर्नुपर्छ हामी त्यो हाम्रो हातमा आउनुपर्छ, हामी गर्छौँ भन्न चाहन्छु मैले। यसरी नै हामी जति बोले पनि हाम्रो मनभित्र पीडा छ, पीडा नै बोल्छ, हाम्रो मनभित्रको आगो चाहिँ कहिल्यै निभेकै छैन, निम्न पनि सक्दैन। जबसम्म तिनी अपराधीहरूलाई जेलमा लग्न सकिन्न तबसम्म यो आगो दन्किरहनेछ र यो आगो बलिरहनेछ, मैले त यही भन्छु। अनि सर्वोच्च अदालतले चाहिँ मिसिल हेर्ला, भोलि गएर 500 पत्ताको मिसिल चाहिँ पल्टाउला, होइन साँच्चै नै पढेर आएको न्यायाधीशहरू हुनुहुन्छ भने एकचोटि मिसिल पल्टाएर हेर्नुहुन्छ र सुस्मिताले तिनी पाएका चोटहरू पल पल मेरो छोरीलाई तडपाएर एउटा बन्द कोठाभित्र कुर यातना दिएर मारेका तिनी चोटहरू चाहिँ बल्झिनेछन्, त्यति बेला चाहिँ त्यो मिसिल बल्नेछ र त्यो मिसिलले चाहिँ प्रष्ट उहाँहरूको दिमागमा ओहो यस्तो गरेर मारेका यिनी मरेकी यो चेली, मारेका यो चेलीलाई यस्ता अपराधीलाई छोड्नु हुन है भनेर उहाँहरूको आत्माले पक्कै पनि भन्नेछ भन्ने मलाई लाग्छ र त्यो हुन्छ पनि।